अहिले दक्षिण पूर्व एसियाली मुलुकमा एउटा विषय तरंगित हुन पुगेको छ। भारतले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखेसँगै नेपाल, पाकिस्तान, बंगलादेश लगायतका मुलुकले त्यसको विरोध गरिरहेका छन्। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणका क्रममा उक्त अखण्ड भारतको विषयमा एक शब्द पनि नबोलेपछि नेपालको संसदमा त्यसको चर्को आलोचना हुन पुग्यो। संसदमा प्रतिपक्षले चर्को आवाजमा उक्त विषयमाथि निशाना साधिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भने बृहत्तर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि नेपालमा मात्र नभई भारतमा समेत तरङ्ग उत्पन्न भएको छ। त्यही बृहत्तर नेपालका सूत्रधारका रूपमा परिचित तत्कालीन गोर्खा दरबारका राजा पृथ्वी नारायण शाह र 1831 पृथ्वी नारायण शाहको निधन भइसकेपछि यही देवीघाटमा उहाँको दाह संस्कार गरियो र यही देवीघाटको केही दाह संस्कार गरेको केही ठाउँ थोरै माथि पृथ्वी नारायण शाहको शालिकलाई राखियो, जसले छरिएर रहेका 2224 राज्यलाई एक सूत्रमा बाँधी आधुनिक नेपालको एकीकरण गरे। तर उनको योगदानलाई भने राष्ट्रले बिर्सिएको छ। 1779 सालमा जन्मिएका पृथ्वीनारायण शाहले 1831 आइपुग्दा 2224 राज्यमा टुक्रिएर रहेका छरिएर रहेका नेपालका अधिकांश भूभागलाई समेटेर अहिले सिङ्गो नेपाल बृहत् नेपाल एकीकरण गर्न सफल भएको दृश्य हो। नुवाकोट जिल्लाको विदुर नगरपालिका देवीघाटको तादी र त्रिशुली नदीको दोभान क्षेत्र यस देवीघाट आफैमा पनि महत्त्वपूर्ण स्थान हो। 2224 राज्यलाई एक ढिक्का बनाउने पृथ्वीनारायण शाहले देशलाई एकतामा बाँध्दा जति मेहनत र चुनौतीहरू सामना गरे, तर अहिले उनको त्यो योगदानको न राष्ट्र न सरकार न अहिलेका जनप्रतिनिधिहरूलाई नै चासो छ। यस्तै उपेक्षाको एउटा ज्वलन्त उदाहरण हो नुवाकोटको देवीघाट स्थित राजा पृथ्वीनारायण शाहको समाधि स्थल। छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने पनि स्वतन्त्र भारत आन्दोलनका अगुवा महात्मा गान्धीको योगदानको विश्वभर चर्चा छ। देश भारतमा उनलाई पिताको रूपमा लिइन्छ। राष्ट्रपिता पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसके उहाँ काठमाडौँलाई राजधानी बनाएर काठमाडौँमा बसिरहनु भएको थियो। विक्रम सम्वत 1831 मङ्सिर महिना जतिखेर काठमाडौँ मध्य जाडो हुन्छ त्यतिखेर कठाङ्ग्रिदो चिसो छर्नलाई पृथ्वीनारायण शाह नुवाकोट आइपुग्नु। नुवाकोट त्यसै पनि यो भौगोलिक अवस्थाले हेर्दाखेरि नुवाकोटको अवस्था हेर्दाखेरि यहाँ उष्ण वायु छ र यहाँ गर्मी हुन्छ। त्यो काठमाडौँको जाडो छल्न नुवाकोट दरबारमा आउनुभएका पृथ्वीनारायण शाह त्यतिखेरको टाइममा बिरामी पर्नु। बिरामी परेसँगै 10 दिनसम्म यही देवीघाटमा ल्याएर उहाँलाई उपचार गर्ने प्रयास गरियो र त्यो बिचमा उपचारको क्रममा उहाँले दिनुभएका जुन बाणीहरू छन् ती बाणीहरू नै आज दिव्य उपदेश भएर रहेका। 100 दिव्य उपदेश उहाँले त्यही वखतमा दिएको भनेर इतिहासमा उल्लेख गरिएको छ। 1831 माघ 1 गते त्यो कालो दिन रह्यो नेपाली एकीकरणको सिलसिलामा, किनभने विक्रम सम्वत 1831 माघ 1 गते राष्ट्रपिता पृथ्वीनारायण शाह देह अवसान भयो र यही यतापट्टि साइडमा तादी खोला र यतापट्टि साइडमा त्रिशुली खोला यो दुई खोलाको सङ्गम स्थल दोभानमा पृथ्वीनारायण शाहलाई समाधिष्ठ गरियो, उहाँको अन्त्येष्टि गरियो र यो त्यही अन्त्येष्टि गरिएको स्थान हो जुन अहिले अपहेलनामा परेको छ, अपेक्षित भएको छ, यसलाई राज्यले ध्यान पुर्याउन सकेको छ। त्यसो त विश्वका त्यति धेरै क्रान्तिवीर योद्धाहरूको क्रान्तिवीर राजाहरूको इतिहास र उहाँहरू समाविष्ट भइसँगै उहाँहरूलाई जीवन्त राख्न धेरै धेरै स्मारकहरू खडा गरिन्छ। तर यो यस्तो ऐतिहासिक र पवित्र भूमि हुँदाहुँदै पनि न त यसलाई राज्यले आँखा लगाएको छ न त स्थानीय तहले नै यसलाई संरक्षण गर्न सकेको छ, अन्तत यो बेहाल अवस्थामा आइरहेको छ।
देहावसान पछि गान्धीलाई समाधिष्ठ गरिएको राजघाट भन्ने स्थान आज भारतको एक महत्त्वपूर्ण स्थान बनाइएको छ। तर नेपाल एकीकरणका पिता राजा पृथ्वीनारायण शाहको योगदान र सम्मान कहीँ कतै छैन। तादी र त्रिशुली नदीको संगम देवीघाटमा जालपा माईको सुन्दर मन्दिर पनि छ। यहाँ राजा पृथ्वीनारायण शाहको दाह संस्कार गरिएको ढुङ्गा पनि छ। तर उक्त स्थानको संरक्षण र सम्वर्धनमा कसैले ध्यान दिएका छैनन्। खोला किनारमा रहेको समाधि स्थलमा 3-4 स्टिलका पाइपमा 2-4 सिक्री लगाएर घेरिएको छ। भारतका महात्मा गान्धीको समाधि स्थल र पृथ्वीनारायण शाहको समाधि स्थल तुलना गर्ने हो भने आकाश जमिनको फरक छ। गान्धीको समाधि स्थलमा अन्य मुलुकबाट हुने औपचारिक भ्रमणमा आगन्तुकहरूलाई पहिले गान्धी समाधि स्थल राजघाट पुर्याइन्छ। तर नेपाल एकीकरणका पिता पृथ्वीनारायण शाहको समाधि स्थल केवल तादी र त्रिशुली नदीको बालुवाले मात्र छोपिन्छ। पृथ्वीनारायण शाहले मृत्यु वरण गरेको देवीघाट क्षेत्रमा अहिले नेपाली सेनाले पार्क निर्माण गरेको छ। शाहको शालिक प्रतिस्थापना गरी उक्त स्थानलाई कम्पाउन्ड गर्ने कार्य भएको छ। तर समाधिष्ट गरिएको देवीघाटमा भने शाहको कुनै नामो निशाना नभएको भान हुन्छ, जुन सत्य पनि हो। उक्त स्थानको अवलोकन गर्ने या भनौँ भ्रमण गर्ने जो कोहीले पनि त्यहाँको अवस्था हेर्दा स्थानीय जनप्रतिनिधि, प्रदेश सरकार र संघीय सरकारमाथि रुष्ट हुने गरेका छन्, सत्तो श्राप गर्ने गरेका छन्। किनभने हाम्रो रामचन्द्र पौडेल महामहिम राष्ट्रपति भएपछि वक्तव्यमा दिनुभयो कि बुद्ध हाम्रो देशमा होइन भारतमा जन्मिनु भएको भने, अब यस्तो विद्वान बसेको नेपाल अब मैले के भन्ने, म के भन्न सक्छु र। तर पृथ्वीनारायण शाहले हिजो 22-24 राज्यलाई एउटै गरेर यो एक ढिक्का नेपाल नबनाइदिएको भएदेखि अहिले हामी हाम्रो देश नेपाल र हामी नेपाली भनेर पुर्याउने थिएनौँ होला, त्यो निश्चित कुरा छ। अब अहिले पछि गएर राजाले संरक्षण गर्दै गर्दै अघि क्रमशः विकास गर्दै लिएर आएर विभिन्न किसिमका चयनित भएको कुनै वंश, कुनै पृथ्वीनारायण शाहकै वंशले तपाईँको विभिन्न किसिमका चाहिँ त्यो कल कारखानाहरू खोलिदिनु भयो, देशमा रोजगारी थियो, मानिसहरूले देशमै बसेर चाहिँ नि दुःख सुख गर्थे खान्थे र देशले अरू निसाय कम गरिब मुलुकलाई पनि सहयोग गरेको थियो, आर्थिक सहयोग पनि दिएको गरेको थियो र भौतिक सहयोगहरू पनि त्यहाँ चाहिँ नि हाम्रो नेपालले गरेको थियो भने अहिले हाम्रो देश मुलुकलाई अहिलेका चाहिँ नि तपाईँको प्रजातन्त्र आए पश्चात अहिलेका शीर्ष नेताहरूले विभिन्न टुक्रा बनाएर देशलाई टुक्राइदिए। राजवंशले चाहिँ नि तपाईँको टुक्रिएकोलाई एउटै बनाउनु भयो। अब तर अहिलेको प्रजातान्त्रिक संस्कारमा आएर चाहिँ नि राज्य गर्नेहरूले भने टुक्राइदिए, त्यो पनि होइन 12-15 टुक्रामा टुक्राउनुपर्छ भनेर उनीहरूले चाहिँ गरिरहेको थियो कि तर पनि मानेनन्। अरू देशवासीले अरूले भन्नु सुझाव दिँदाखेरि 5 विकास क्षेत्रलाई 1 विकास क्षेत्रको चाहिँ प्रदेश बनाउनु त ठिक छ, न छुट्याइ नहुनु भए भन्दाखेरि पनि मानेन, 7 प्रदेश बनाइदिए। तपाईँको अब अहिले चाहिँ नि विभिन्न टुक्रा प्रदेशहरूलाई चाहिँ नि अरू शक्तिशाली मुलुकहरूले चाहिँ आफ्नो हातमा लिने जमर्को गरिरहेछ। छिमेकी मुलुक भारतले महात्मा गान्धीको समाधि स्थललाई जसरी पवित्र र पर्यटकीय बनाएको छ, नेपालले पनि राष्ट्रपिता पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्दै उनको नाममा रहेका यस्ता पवित्र स्थानलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सके उक्त स्थानहरूलाई पनि ऐतिहासिक पर्यटकीय स्थानका रूपमा रूपान्तरण गर्न सकिन्थ्यो कि।